दर्शक बिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला। दर्शक बिन दिपेन्द्र र आन्द्रे एकै टोलीबाट ग्लोबल T20 खेल्ने आउनुहोस्। यसै खबरलाई अगाडि बढाऊ। नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी र विश्व क्रिकेटको उत्कृष्ट विस्फोटक ब्याटर मध्येका एक आन्द्रे रसेलले एकै टोलीबाट ग्लोबल T20 क्यानाडा खेल्ने भएका छन्। ग्लोबल T20 क्यानाडामा भएको ड्राफ्टबाट दिपेन्द्र र रसेललाई एउटै टोली मोन्ट्रियल टाइगर्सले किनेको हो। यसैसँगै दिपेन्द्रले पहिलो पटक विदेशी लिग खेल्ने पक्का भएको छ। दिपेन्द्र नेपालबाट विदेशी लिग खेल्ने छैठौं खेलाडी पनि बनेका छन्। यसअघि नेपालबाट पारस खड्का, सन्दीप लामिछाने, सोमपाल कामी, कुशल मल्ल र करण केसीले विभिन्न विदेशी लिग खेलिसकेका छन्। त्यस्तै ग्लोबल T20 खेल्ने भने तेस्रो खेलाडी हुन्। उनी भन्दा अघि सन्दीप लामिछाने र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। मध्यक्रमका ब्याटर दिपेन्द्र तथा स्पिन बलर दिपेन्द्र पछिल्लो समय नेपाली टोलीका एक उत्कृष्ट फिल्डर र अलराउन्डरको भूमिकामा रहँदै आएका छन्। विश्व क्रिकेटका चर्चित लिगमा आफ्नो सहभागिता जनाइसकेका रसेल विश्व क्रिकेटका विस्फोटक ब्याटिङ र तीव्र गतिका बलिङको लागि चर्चित छन्। हाल वेस्ट इन्डिजको टोलीमा नरहेका रसेल आगामी एक दिवसीय विश्वकपबाट टोलीमा फर्किने चर्चा पछिल्लो समय चल्दै आएको छ। दिपेन्द्र र रसेलको टोलीमा बङ्गलादेशका स्टार अलराउन्डर सकिब अल हसन पनि छन्। यो टोलीमा वर्तमान समय विश्व क्रिकेटकै एक उत्कृष्ट बङ्गलादेशी अलराउन्डर हसनसँगै कार्लोस ब्रेथवेट जस्ता विस्फोटक खेलाडीहरू छन्। त्यस्तै क्यानाडामा भएको ड्राफ्टबाट नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछाने भने सरे ज्याक आरलमा अनुबन्ध भएका छन्। ग्लोबल T20 क्यानाडामा आगामी जुलाई 20 अगस्त 6 हुने तालिका रहेको छ। दर्शकबिन अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।